नमस्कार, सगरमाथा टेलिभिजनको चुनाव विशेष प्रस्तुति निर्वाचन विशेष कार्यक्रममा म अनिल सुनामी यहाँलाई स्वागत गर्दछु। आज पनि हामी निर्वाचन विशेषमा जोडिएका छौँ। अघिल्ला श्रृङ्खलाहरू जस्तै आजको यो नयाँ श्रृङ्खलामा पनि हामीले जिल्ला, गाउँपालिका, नगरपालिका लगायतका वडाहरूका अध्यक्षज्यूहरूसँग, उपमेयरका प्रत्याशीहरूसँग हामीले कुराकानी गर्नेछौँ। आज पनि हामी ढिला नगरिकन हिजोको श्रृङ्खलामा लिन चाहेका व्यक्तित्वहरूसँग आजको श्रृङ्खलामा त्यो समय उपलब्ध गराएर हामीले त्यो खालको कार्यक्रममा उहाँहरूलाई जोड्ने प्रयत्न गरिरहेका छौँ। सगरमाथा टेलिभिजनले निर्वाचनको यो विशेष समयमा निर्वाचन विशेष कार्यक्रम यहाँका लागि प्रस्तुत गरिरहेको छ, प्रसारण गरिरहेको छ। यहाँले हेरिरहनु भएको छ, यो अपेक्षा छ। र निर्वाचनको सरगर्मी बढिसकेको छ। अब 7 दिन मात्र जनताले आफ्नो मतदान प्रयोग गर्ने, मताधिकारको प्रयोग गर्ने दिन अब 7 दिन मात्र बाँकी छ। यो 7 दिनभित्रमा कस्ता खालका उम्मेदवारहरूले जनताको मन जित्नेछन् र नेतृत्व सुम्पनेछन्, ती उम्मेदवारलाई त्यो हेर्न बाँकी छ। अब 7 दिनपछि त्यो घडी हाम्रो सामुन्ने रहनेछ। यति बेला हामी आज ढिला नगरिकन जान चाहिरहेका छौँ। मनोहर कुँवरजी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका कैलालीबाट। उहाँ गोदावरी नगरपालिका वडा नम्बर 4 को उम्मेदवारको 4 नम्बरको वडा अध्यक्षको उम्मेदवार बन्नु भएको छ। मनोहर कुँवरजी हुनुहुन्छ। मनोहर कुँवर सर, मनोहर कुँवर सर, मनोहर सर, हामी गोदावरी नगरपालिका कैलालीमा नेकपा माओवादी केन्द्रका तर्फबाट वडा नम्बर 4 का अध्यक्षको उम्मेदवार बन्नुभएका मनोहर कुँवरज्यूसँग हामी जोडिन गइरहेका छौँ। नेकपा माओवादी केन्द्रका मनोहर कुँवरज्यू, उहाँलाई हामी जोड्न गइरहेका छौँ। गोदावरी नगरपालिका कैलालीबाट वडा नम्बर 4 का उम्मेदवार, अध्यक्ष पदका उम्मेदवार मनोहर कुँवर सर। मनोहरजी, हेलो। हामी केही समय पछाडि फेरि जोड्नेछौँ उहाँलाई। हामी स्थानीय तह निर्वाचनको अब 7 दिन मात्र बाँकी छ र यो 7 दिनमा जनताले कस्ता खालका उम्मेदवारहरूलाई स्थानीय तहमा विजयी गराउनु हुनेछ त्यो हेर्न बाँकी छ। र पक्कै पनि जनताको अभिभावकत्व लिन सक्ने र अभिभावकको भूमिका निर्वाह गर्न सक्ने ती खालका उम्मेदवारहरूले स्थानीय तह निर्वाचनमा जित्नेछन् र जनताले जिताउनेछन्। यसपालिको निर्वाचनमा हाम्रो पार्टी राम्रो पार्टी नभनेर एक खालको इमानदार, स्वच्छ छवि भएको, इमानदार नैतिकता भएको व्यक्तिलाई हेरेर यहाँले निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्नुहुनेछ। यहाँले यतिसम्म सचेतता अपनाउनु हुनेछ भन्ने विश्वास व्यक्त गर्छौँ। आज हामीले नकुल थापा महालक्ष्मी नगरपालिका ललितपुरका मेयर पदका उम्मेदवारसँग पनि कुराकानी गर्ने प्रयत्न गर्नेछौँ र धनबहादुर बिक हिमाल ताराखोला गाउँपालिकाको अध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ। उहाँ घाइते पनि हुनुहुन्छ, घाइते लडाकु पनि हुनुहुन्छ। बेनी घटनामा उहाँ घाइते हुनुभएको थियो। उहाँसँग पनि हामीले कुराकानी गर्नेछौँ। बागलुङ जिल्लाको समग्र गाउँपालिकामध्येको उत्कृष्ट गाउँपालिका बनेको थियो अघिल्लो स्थानीय तह निर्वाचन पछाडि। त्यो समयमा बागलुङको त्यो विकासका योजनाहरूले ताराखोला त्यो समृद्ध बनेको थियो र त्यहाँको उम्मेदवार हुनुहुन्छ उहाँ गाउँपालिकाको अध्यक्षको। उहाँसँग पनि कुराकानी गर्नेछौँ। यति बेला अब ढिला नगरिकन फेरि पनि हामी जाँदैछौँ मनोहर कुँवरज्यूसँग। मनोहरजी, हजुर हजुर, नमस्कार। यहाँलाई स्वागत छ। नमस्कार। हजुर, के छ तपाईँ माओवादी केन्द्रको तर्फबाट कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 मा अध्यक्ष पदको उम्मेदवार बन्नु भएको छ। एक खालको गठबन्धन छ केन्द्रको निर्णय। कैलालीमा चाहिँ गठबन्धनको अवस्था के छ? हजुर सर, कैलालीमा गठबन्धनको अवस्था अहिले राम्रै छ। जस्तै अहिले एमाले भनौँ अलि कमजोर भइराखेको छ, गठबन्धनले माथि बढिरहेछ र अहिले गठबन्धनको नै यसले जित हुने सुनिश्चित देखिरहेछ। तपाईँले वडा नम्बर 8 वडा नम्बर 4 को अध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ। तपाईँले त्यहाँका वडा नम्बर 4 वासीहरूले तपाईँलाई जिताउनका लागि तपाईँसँग कस्ता खालका प्रतिबद्धताहरू छन्? कस्तो खालको घोषणापत्र तयार गर्नुभएको छ? कसरी चुनाव प्रचार प्रसारमा अगाडि बढिरहनु भएको छ? हाम्रो गोदावरी नगरपालिका वार्ड नम्बर 4 नेकपा माओवादी केन्द्रको एउटा अध्यक्षको उम्मेदवार मैले आफ्नो एउटा घोषणापत्र, आफ्नो प्रतिबद्धता जारी गरेको छु। वार्ड नम्बर 4 का पहाडी भूभागमा बाख्रा पालन व्यवसायलाई प्रोत्साहन गर्न विभिन्न कार्यक्रमको व्यवस्था गरी बजेटको व्यवस्थापन गरेको छु। विद्युतीकरण नभएका क्षेत्रहरूमा
विद्युत विस्तार गर्न सम्बन्धित निकायमा पहल गरिनेछु। वार्ड नम्बर 4 मा रहेको खैराना खोलाबाट उत्खनन हुने नदीजन्य पदार्थ बापतको रकमबाट 20% रकम वडाको विकासको लागि विनियोजन गरिनेछ। शहरी स्वास्थ्य क्लिनिकको व्यवस्था सहित एम्बुलेन्स सेवा सुचारू गरिनेछ। वार्ड नम्बर 4 अन्तर्गत खैराना र बास्कोटा क्षेत्रलाई समेट्ने गरी चक्रपथ निर्माण गरिनेछ। गोदावरी धामलाई पर्यटकहरूको केन्द्रबिन्दु बनाई गोदावरी विकास समिति बनाई यसको सम्पूर्ण विकास गरिनेछ। बुढीताला भ्यू टावरलाई विस्तृत गर्न सम्बन्धित निकायमा पहल गरिनेछ। कृषि क्षेत्रलाई प्रोत्साहन गर्न विभिन्न तालिम सिँचाइ मोटर लगायत कृषि उपज सङ्कलन केन्द्र स्थापना गरी सरकारी खेतीको विकास गरिनेछ। एकल महिला तथा वृद्ध भत्ताको लागि लाइनमा बसी ब्याङ्कमा जानुपर्ने अवस्थाको अन्त्य गरी घर घरमा नै पुर्याउने व्यवस्था गरिनेछ। सडक नपुगेका क्षेत्रमा सडक निर्माण कार्यलाई पहिलो प्राथमिकता राखिनेछ। युवाहरूको व्यक्तित्व विकास गर्न खेल मैदान निर्माण गरिनेछ। हरेक विद्यालयमा शिक्षाको गुणस्तर विकास गर्न अङ्ग्रेजी माध्यमबाट शिक्षण गरिने व्यवस्था गरिनेछ। त्यसैले वार्ड नम्बर 4 को समग्र विकास गर्नको लागि गोलाकार घेराभित्रको हँसी हतौडा चुनाव चिन्हमा आफ्नो अमूल्य मत विजय गराउन हुन हार्दिक अनुरोध गर्दछु। तपाईको घोषणा पत्र पनि सुन्ने मौका पायौँ, खुसी लाग्यो। के छ तपाईलाई वडा नम्बर 4 का वडावासीहरूले जिताइदिन्छन् र यी सारा कामहरू गर्नका लागि तपाईलाई अवसर प्रदान गर्छन् भन्ने लाग्छ? हजुर, अवश्य नै हो। अहिलेको जनमानस हेर्दाखेरि र सबै जनताहरूले मलाई एउटा योग्य उम्मेदवार ठानी मप्रति भनौँ सबैको सहानुभूति प्रकट गरिरहेका छन् कि अवश्य हामी हजुरलाई विजय गराउनेछौँ भन्ने आश्वासन दिएका छन्। मनोहरजी, निर्वाचनको समय अब 7 दिन मात्र बाँकी छ। मतदाता फकाउनका लागि, प्रलोभनमा पार्नका लागि, दबावमा पार्नका लागि अनेक खालका तैक्दमहरू गरिन्छन्। तपाईको तर्फबाट के कस्ता खालका प्रयासहरू भइरहेका छन्? स्वच्छ तरिकाले तपाईँ अगाडि बढिरहनु भएको छ कि कुनै साम दाम दण्डभेद भन्ने खालका यी कुराहरू पनि आउँछन् चुनावमा? विशेष गरी यी खालका केही कतै यहाँको भूमिका के कस्तो खालको स्वच्छ छ कि प्रदूषित छ? अहिले चुनावी प्रक्रियामा त्यस्ता विधिहरू पक्कै अपनाइन्छन् त्यहाँ, तर आफूले चाहिँ त्यस्तो गरिएको छैन। सामान्य रूपमा गरिएको छ र अरू पार्टीहरूले भनौँ धम्की दिने, पैसाको प्रलोभन देखाउने यस्ता कार्यहरू गरिरहेका छन्। तर मैले एउटा सामान्य रूपमा सबैसँग हात जोडेर विनम्र अनुरोध साथ अवश्य अलि जिताइदिनु पर्यो भनेर अनुरोध गर्दै म हिँडिरहेको छु। हुन्छ मनोहरजी। हजुर, हस् हजुर, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो मनोहर कुँवरज्यू, जो गोदावरी नगरपालिका कैलालीको वडा नम्बर 4 को वडा अध्यक्षको पदको उम्मेदवार हुनुहुन्थ्यो। उहाँले आफ्नो चुनावी प्रचार प्रसारमा पनि सक्रिय हुनुभएको छ र उहाँका घोषणापत्रहरू पनि कस्ता छन् भन्ने विषयमा हामीले यहाँको बीचमा प्रस्तुत गरिसकेका छौँ। र हामीसँग अब हुनुहुन्छ नकुल थापा, महालक्ष्मी नगरपालिका ललितपुरको मेयर पदका उम्मेदवार। उहाँसँग पनि हामीले फोन वार्ता गर्नेछौँ र यहाँको बीचमा के कस्ता छन्, उहाँका घोषणापत्र कसरी अगाडि बढिरहनु भएको छ, यो निर्वाचनमा आफ्नो पक्षमा मत पार्नका लागि र विजय हुनका लागि के कस्ता खालका योजनाहरू छन्, नकुलजीसँग जानेछौँ। त्यस पछाडि हामी धनबहादुर विक हिमालसँग जानेछौँ। बागलुङ ताराखोला गाउँपालिकाका अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। हामीले विगतका दिनहरूदेखि नै हामीले यो खालको निर्वाचन विशेष श्रृङ्खला अगाडि बढाइरहेका छौँ। सगरमाथा टेलिभिजनको यो प्रस्तुतिले पक्कै पनि यहाँहरूलाई यो खालको सचेतना वृद्धि गर्ने काम गरोस्। यहाँहरूले मत प्रयोग गर्दा, मताधिकार प्रयोग गर्दाखेरि यहाँहरूको मत खेर नजाओस् भन्ने हेतुले हामीले त्यस्ता खालका उम्मेदवारहरूलाई यहाँले छान्नका लागि पनि, यहाँहरूको मताधिकार प्रयोग गर्नका लागि पनि सहज होस् भन्ने हिसाबले एक खालको सचेतनात्मक भूमिका निर्वाह गर्नका लागि यो कार्यक्रमको हामीले प्रसारण गरिरहेका छौँ। र यहाँले हरेक तह र तबकाबाट स्थानीय तहको निर्वाचन अब जम्मा 7 दिन मात्र बाँकी छ। यो 7 दिनले यहाँले 5 वर्षसम्म त्यो ठाउँको तपाईँ आफू जहाँ रहनु भएको छ त्यो ठाउँको श्रेयवृद्धिका लागि र तपाईँले शिक्षा, स्वास्थ्य लगायतका आवश्यक पूर्वाधारका लागि, आवश्यक यहाँका दैनिकी गुजारासँग जोडिएका सवालहरूमा, यहाँहरूको जीवनको श्रेयवृद्धिमा जोडिएका कुराहरूमा त्यो नेतृत्वले तपाईँहरूको जीवनमा सहज हिसाबले अगाडि बढ्ने वातावरण बनाउन सक्छ भन्न लाग्ने व्यक्तिहरूलाई, जसको निष्पक्ष, जसको छवि स्वच्छ छ, जो कतै पनि
छोइएको छैन, जुन खालका हिसाबले ऊ अनेक खालका समाजमा रहेका सामाजिक आचरणका कुराहरूमा ऊ जसरी आफूलाई स्वच्छ हिसाबले अगाडि बढाइरहेको छ, जो नैतिक इमान्दारिताले भरिएको छ, जसलाई अन्य प्रलोभनहरू, अन्य लोभ लालसा छैन, त्यस्ता व्यक्तिहरूलाई यहाँले जिताएर आफ्नो गाउँठाउँ समृद्ध बनाउनका लागि पक्कै पनि यो मतदान अधिकार प्रयोग गर्दै गर्दै यहाँले विचार गरेर सोचेर एकपटक मत हाल्नुहुनेछ र 5 वर्षसम्मका लागि ढुक्क हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्छौँ। यति बेला हामी जाँदैछौँ नकुल थापातर्फ। महालक्ष्मी नगरपालिका ललितपुरका मेयर पदका उम्मेदवार हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। त्यसपछि हामी धनबहादुर बिक हिमालसँग ताराखोला गाउँपालिकाका उपाध्यक्षका उम्मेदवार हुनुहुन्छ, उहाँसँग अध्यक्षका उम्मेदवार हुनुहुन्छ ताराखोला गाउँपालिका, उहाँसँग जानेछौँ। यति बेला हामी नकुल थापातर्फ जाँदैछौँ, महालक्ष्मी नगरपालिकातर्फ जाँदैछौँ। ललितपुरको महानगरपालिका महालक्ष्मी नगरपालिकातर्फ जाँदैछौँ। नकुलजीसँग जाँदैछौँ। हामी यो निर्वाचन विशेष कार्यक्रममा छौँ र यहाँहरूले हामीलाई सगरमाथा टेलिभिजनबाट हेरिरहनु भएको छ। निर्वाचन अब 7 दिन मात्र बाँकी छ। निर्वाचन आयोगले आज बेलुकासम्म सबै जिल्लामा 77 वटै जिल्लामा मतपत्र ढुवानी गरिसक्ने जनाएको छ र आचार संहिता परिपालनका लागि पनि निर्वाचन आयोगले बारम्बार घचघचाइरहेको छ। यद्यपि राजनैतिक दलहरूले पनि आचार संहिताको परिपालन राम्रो हिसाबले गरिसकेका छैनन् र हामीले यहाँहरूलाई सूचना दिइरहेका छौँ। यी सूचनाहरूले यहाँहरू पनि अवेर हुनुहुन्छ, यहाँहरू सचेत नागरिकले यो निर्वाचनमा आफ्नो विवेकको प्रयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै यति बेला हामी जाँदैछौँ नकुल थापा महालक्ष्मी नगरपालिका गोदावरी ललितपुरतर्फ। नकुलजी हामी उहाँलाई जोड्ने प्रयत्न गरिरहेका छौँ। उहाँहरूका सबै खालका भूमिकाहरू राजनीतिक हिसाबले अगाडि बढिरहँदा सेवाभावले राजनीतिमा आउनेहरूको एक खालको मनोदशा पनि अलिकति सुस्ताएको अवस्थामा छ, किनकि पद पावर यी यावत कुराले गर्दाखेरि मान्छेमा राजनीतिक हिसाबले वितृष्णा पनि जागेको छ र त्यो वितृष्णाका हिसाबले गर्दा धेरै ठाउँहरूमा स्वतन्त्र उम्मेदवारहरूको पनि एक खालको उपस्थिति दरिलो बनेर आएको छ। बागी उम्मेदवारी त चलि नै रहेको छ, त्यो सिलसिला त छँदैछ। राजनीतिक दलहरूले चुनावमा विशेष गरी आफ्नो पक्ष विपक्ष भन्दा पनि त्यो एक खालको गठबन्धन गरेर अगाडि बढिरहेका छन्। हरेक दलहरूले हरेक तवरबाट गठबन्धन गरिरहेका छन्। सो गठबन्धनलाई जिताउनका लागि ज्यान दिएर पनि लागिरहेका छन्। एक खालको मतदाताहरूमा एक खालको अन्योलता भन्ने छँदैछ। मतदातामा अब गठबन्धन वर्षौँदेखि मेरो पार्टी यो भनेर छाप लगाइरहेकाहरूले यसपालि पनि त्यही गठबन्धनले गर्दा मत कहाँ बाजिने हो कहाँ भाजिने हो भन्ने कुरामा मतदान गर्ने बेलामा मतदाताहरू अलमलमा र अन्यलमा परेको अवस्था पनि ज्यूका त्यों छ। तर यति बेला वर्षौँदेखि जसले एक छापे भएर पुरानो पार्टीलाई मेरो बाउको पार्टी, मेरो बाजेको पार्टी, मेरो नसामा बगेको रगतको पार्टी भनेर जसरी यहाँले भोट हालिरहनु भएको थियो, अब यो मतदान हुने टाइममा अबको 7 दिन पछाडि चाहिँ यहाँहरूले पक्कै पनि ती सबै कुरालाई बिर्सेर आँखा बन्द गरेर यो मान्छे हाम्रो समाजका लागि यो नेतृत्व चाहिन्छ भनेर यहाँले त्यस्तो सजिलो मान्छे, त्यस्तो स्वच्छ छवि भएको मान्छे, त्यस्तो इमान्दार मान्छे, त्यस्तो निष्ठाप्रद मान्छेलाई यहाँले जिताउनु हुनेछ। यति बेला हामी महालक्ष्मी नगरपालिका ललितपुरतर्फ जाँदैछौँ मेयर पदका उम्मेदवार नकुल थापासँग। नकुलजी, हजुर, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। यहाँले महालक्ष्मी नगरपालिका ललितपुरको मेयर पदको उम्मेदवारी दिनुभएको छ। हजुर हजुर हजुर। के छ ललितपुरको महालक्ष्मी नगरपालिकाको मेयर बन्नका लागि यहाँका आधारहरू? धन्यवाद सगरमाथा टेलिभिजनलाई। जुन कुरा अहिले महालक्ष्मी नगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट म नकुल थापा उम्मेदवारको रूपमा, मेयरको उम्मेदवारको रूपमा जुन यहाँहरूले सगरमाथा टेलिभिजनले जुन कुरा राख्नु भएको छ, त्यो यो मेयरको उम्मेदवार किन भन्दाखेरि महालक्ष्मी नगरपालिकालाई अहिले जसरी महालक्ष्मी नगरपालिकाको एउटा कामहरू अगाडि बढेको छ, यसलाई आमूल परिवर्तन
आमूल परिवर्तन गर्नको लागि जसरी आफ्नो म योभन्दा अगाडि वडा नम्बर 7 को वडा अध्यक्ष को हिसाबले 10 वटा हाम्रो महालक्ष्मी नगरपालिकामा 10 वटा वडाहरू छन्। त्यसमध्येमा पहिलो वडा कार्यालय बनाएर आफ्नो वडावासीहरूलाई आफ्नै कार्यालय भवनबाट सम्पूर्ण कामहरू सुविधासहित दिन एकदम पूर्ण रूपमा दिन सक्ने वडा अध्यक्षको रूपमा महालक्ष्मी नगरपालिकामा 1 देखि 10 वटा वडा मध्ये सबभन्दा उत्कृष्ट रूपमा काम गरेर 7 नम्बरको एउटा जुन महालक्ष्मी नगरवासीहरूको 1 देखि 10 वडाको जनप्रतिनिधिहरूले जुन किसिमको एउटा 7 नम्बरको वडा अध्यक्ष जस्तो हुनुपर्छ, 7 नम्बरले जस्तो गर्नुपर्छ भन्ने जुन आवाज महालक्ष्मी नगरवासीकोहरूको छ, त्यसलाई म कायम राख्नको लागि महालक्ष्मी नगरवासीहरूको र सम्पूर्ण पार्टीहरू अरू विभिन्न पार्टीहरूले पनि म उम्मेदवार दिएको खण्डमा उहाँले राम्रो गर्नुहुन्छ भन्ने सबै यहाँ अग्रज व्यक्तित्वहरू र अरू पार्टीहरूको पनि भनाइ आएकोले मैले उम्मेदवारी दिएको हो। म उम्मेदवारी दिनुको कारण महालक्ष्मी नगरपालिकाको आफ्नै भवन नभएको कारणले अब पहिलो हाम्रो काम भनेको महालक्ष्मी नगरपालिकामा अपाङ्ग मैत्री नगरपालिका आफ्नै भवन बनाउने पहिलो सुरुवात हुनेछ। त्यसै गरी हाम्रो महालक्ष्मी नगरपालिकामा एकदमै जटिल समस्या छ। यसको समाधानको लागि पहिलो हामी सम्पूर्ण अरू काम पूर्वाधारको कामहरू यथावत गर्दै लाने हामी प्रतिबद्धता गर्छौँ। बढी प्राथमिकता चाहिँ हामी खानेपानीमै एकदमै महालक्ष्मी नगरवासीहरूमा खानेपानीको एकदम समस्या भएको कारणले हामी महालक्ष्मी नगरपालिकामा सुरुको हामी निर्वाचित भएको सुरुको महिनादेखि नै हामी महालक्ष्मी नगरपालिकामा खानेपानीको समस्याको समाधानपट्टि हामी लाग्नेछौँ। हेलो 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 नकुलजी हेलो हजुर तपाईले भनिरहनु भएको छ यावत कुराहरू तपाई एकीकृत समाजवादीको तर्फबाट उम्मेदवार बन्नु भएको छ। के छ माहौल? महालक्ष्मी नगरपालिकाले ललितपुरवासीहरूले तपाईलाई जिताइदिनै पर्ने कारणहरू, तपाईको घोषणापत्र र तपाईको एक खालको प्रतिबद्धता पत्र जस्तो के छ तपाईलाई जिताउनै पर्ने आधार र कारणहरू? महालक्ष्मी नगरपालिकामा म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट मलाई जिताउनु पर्ने कारण चाहिँ नि जसरी मैले वडामा म 54 मा पनि निर्विरोध निर्वाचित वडा अध्यक्ष थिएँ, त्यतिखेर वडामा वडा अध्यक्षलाई धेरै कामहरू वडा अध्यक्षको जिम्मेवारी हुने थिएन। अहिले यो 74 मा जुन निर्वाचित भएर आइसकेपछि 1 देखि 10 वडामा मैले गरेको कामको मूल्याङ्कन, मैले गरेको नगरपालिकामा खेलेको भूमिका र सम्पूर्ण नगरवासी, म 7 नम्बरको वडा अध्यक्ष भए तापनि मैले 1 देखि 10 नम्बर वडासम्मको वडावासीहरूलाई जुन किसिमको मैले एउटा मैले गर्न सक्ने काममा हाम्रो महालक्ष्मी नगरपालिकाभित्रका कर्मचारी हैन हरेक सबै मेयर उपमेयर लगायत सम्पूर्ण जनप्रतिनिधिहरूको मनमा बस्न र उहाँहरूले मैले लगेको कार्यक्रम, मैले बनाएको कार्यक्रमहरूमा उहाँहरूले साथ र सहयोग र मैले समग्र रूपमा आफ्नो वडाको मात्र 7 नम्बर वडाको मात्र नभइकन समग्र रूपमा महालक्ष्मी नगरपालिकाको 10 वडामा चाहिँ नि मैले उत्कृष्ट रूपमा 10 वडाका नगरवासीहरूलाई मैले सहयोग र साथ दिएको कारणबाट मलाई नै नगरवासीहरूले अहिले पनि यो माहौलमा गठबन्धनको तर्फबाट अलिकति माहौल बिग्रे तापनि गठबन्धनबाट एक तरिकाबाट एक पक्ष हिँडिराख्नु भएको छ भने हामी एकदमै यस्तो माहौल छ कि महालक्ष्मी नगरपालिकामा यो सगरमाथा टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने एउटा सक्षम उम्मेदवारको रूपमा एकदमै महालक्ष्मी नगरपालिकालाई उत्कृष्ट एउटा सक्षम बनाउनको लागि चाहिँ नि उम्मेदवारीको रूपमा नकुल ठिक छ भनेर जुन नगरवासीहरूको एउटा भावना छ त्यसलाई बुझेर हामीले उम्मेदवारी दिएको छौँ। पक्कै पनि हामी महालक्ष्मी नगरवासीहरूको यो आकांक्षालाई पूर्ण गर्नको लागि हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट म उम्मेदवारको रूपमा खडा भएको छु। हुन्छ नकुलजी। हस्, उहाँ हुनुहुन्थ्यो नकुल थापा, महालक्ष्मी नगरपालिका ललितपुरमा नेकपा एकीकृत समाजवादीको तर्फबाट नगरपालिकाको मेयरको उम्मेदवार हुनुहुन्थ्यो। उहाँसँग पनि हामीले
कुराकानी गऱ्यौँ। निर्वाचन विशेष कार्यक्रममा छौँ हामी, सगरमाथा टेलिभिजनको प्रस्तुति। र यति बेला हामी बागलुङतर्फ जाँदैछौँ। बागलुङको ताराखोला गाउँपालिकाका अध्यक्षका उम्मेदवार नेकपा माओवादी केन्द्रका तर्फबाट धनबहादुर बिक हिमालजीसँग जाँदैछौँ हामी। उहाँ जनयुद्धका घाइते लडाकु पनि हुनुहुन्छ र उहाँले विगतमा उहाँको समाजमा भएका योगदानका विषयलाई लिएर ताराखोला गाउँपालिका विगतको निर्वाचनमा नमुना गाउँपालिका पनि बनेको थियो र सँगसँगै उहाँको पनि पार्टीले टिकट उहाँलाई दिइसके पछाडि बागीका रूपमा फेरि अर्को उम्मेदवार अघिल्लो निर्वाचनमा विजयी बन्नुभएका उम्मेदवारले पनि बागी हिसाबले उम्मेदवारी दिनुभएको छ। यो समयमा उहाँ कसरी ताराखोला गाउँपालिकाका अध्यक्ष बन्न सफल हुनुहुनेछ, उहाँको चुनावी योजनाहरू, उहाँको घोषणापत्रहरू, उहाँको प्रतिबद्धता पत्रहरू के कस्ता खालका छन्, हामी उहाँलाई जोड्न गइरहेका छौँ। धनबहादुर बिक हिमाली हुनुहुन्छ, उहाँलाई जोड्छौँ। धनबहादुरजी, उहाँलाई हामीले कन्ट्याक्टमा ल्याउने प्रयत्न गरिरहेका छौँ। यो निर्वाचनको समय अब केही समय 7 दिन मात्र बाँकी छ र यो 7 दिनभित्रमा यहाँहरूले स्थानीय तहमा आफ्नो स्थानीय तहलाई समृद्ध बनाउनका लागि 753वटा स्थानीय तहलाई यहाँले समृद्ध बनाउनका लागि पक्कै पनि यो मतदान कार्यक्रममा आफ्नो विवेकले प्रयोग गर्नुहुनेछ, मतदान गर्नुहुनेछ। राजनीतिक दलहरूले आचार संहिता उल्लङ्घन गरेर अगाडि बढिरहेका छन् र पनि यहाँहरू प्रलोभनमा, आर्थिक हिसाबले, दबावका हिसाबले र बाउको बाजेको पार्टीको हिसाबले नगएर आफ्नो हिसाबले मतदान गर्नुहुनेछ। अब सचेत यसपालि धेरै युवाहरू मतदाता बन्नुभएको छ, त्यो उमेरले मतदाता र मत अधिकारको यहाँलाई प्रयोग हुन गइरहेको छ। त्यो प्रयोग हुने त्यो अधिकारलाई यहाँले सही ठाउँमा प्रयोग गरेर 753वटा स्थानीय तहलाई समृद्ध बनाउनका लागि अब युवाहरूको भूमिका रहनेछ। स्वतन्त्र उम्मेदवारहरू पनि लडिरहनु भएको छ। राजनीतिक दलले एक खालको परिपाटी निर्माण गरेको छ। त्यो परिपाटीभन्दा पर रहेर स्वतन्त्र हिसाबले कुनै दलको झन्डा नबोकिकन म मेरो समाजको विकासका लागि, समुन्नतिका लागि, आर्थिक हिसाबले समृद्ध बनाउनका लागि, शिक्षा, स्वास्थ्य र रोजगारको प्रत्याभूत दिलाउनका लागि म आफ्नो तरिकाबाट, आफ्नै हिसाबले म यहाँको सेवामा लाग्छु भनेर पनि उम्मेदवारहरू जुटिरहनु भएको छ। अब हामी जाँदैछौँ बागलुङको ताराखोला गाउँपालिकातर्फ। ताराखोलाबाट हुनुहुन्छ धनबहादुर बिक हिमाली। उहाँ ताराखोला गाउँपालिकाको अध्यक्षको उम्मेदवार बन्नुभएको छ नेकपा माओवादीका तर्फबाट। धनबहादुरजी, हजुर, यहाँलाई स्वागत छ। यहाँको टेलिभिजन र हजुरलाई पनि धन्यवाद छ। तपाईँ ताराखोला गाउँपालिकाको अध्यक्षको उम्मेदवार बन्नुभएको छ र सँगसँगै अघिल्लो स्थानीय तह निर्वाचनमा विजयी हुनुभएका उम्मेदवार पनि बागी उम्मेदवारी परेको छ। के छ यो अवस्था, कसरी अगाडि बढिरहनु भएको छ? यो हामीले अहिले गठबन्धनको तर्फबाट साझा उम्मेदवारी मेरो रह्यो। यसमा पहिला उठेको साथीहरूलाई अलिकति दम्म, घमण्ड, सत्ता मोहको कारणले फेरि बागी हाल्नु भएको छ भन्ने मैले बुझेको छु। तपाईँ चाहिँ कसरी अगाडि बढिरहनु भएको छ यो विषयमा? किनकि ताराखोला गाउँपालिका विगतको नेतृत्वले जिल्लामै उत्कृष्ट गाउँपालिकाको हिसाबले पनि सम्झेको छ, चिनेको छ, बुझेको छ। तपाईँ फेरि जनयुद्धको एक खालको घाइते पनि, तपाईँ गोली बोकेर पनि बसिरहनु भएको छ र तपाईँको परिवारमा तपाईँका दिदीबहिनीहरू पनि गुमाउनु भएको छ त्यही आन्दोलनमा। यी यावत विषयहरू छ। यी तपाईँको योगदानको हिसाबले तपाईँ म अध्यक्ष जित्छु जस्तो लागिरहेछ कि म अन्य साझा गठबन्धनको हिसाबले गर्दाखेरि, उम्मेदवार बनेको हिसाबले गर्दाखेरि म जित्छु जस्तो लागेको छ? मैले एउटा त मेरो सिङ्गो पार्टी छ र त्यो पार्टीमा मैले लामो समयसम्म आफ्नो तर्फबाट त्याग, समर्पण गरेको छु र घर परिवारबाट अब बलिदान म आफै घाइते। यो अवस्था म किन यसो भएँ भन्दाखेरि यो समाज, यो गाउँ, यो टोल, यो समुदाय, यो वर्ग, यो जाति, यो क्षेत्रको आमूल परिवर्तनको लागि लागेको थिएँ। त्यसैले यति बेला मलाई पार्टीले टिकट दिएको छ र पछि गठबन्धन पनि भएको छ। मलाई लाग्छ मेरो हिजोको इमान्दारिता पार्टीले राम्रोसँग बुझ्यो र पार्टीले दिएको जिम्मा कुशलतापूर्वक मैले सम्पन्न गर्न सक्छु भन्ने मलाई लागिराखेको छ।
ताराखोला गाउँपालिका उत्कृष्ट गाउँपालिकाको हिसाबमा अगाडि बढेको छ। तपाईको नेतृत्व अब आइहाल्यो भने, तपाईलाई त्यहाँका स्थानीयले, त्यहाँका मतदाताले विजयी गराइहाल्यो भने त्यो ताराखोलाको रेपुटेसनलाई तपाईले बचाइराख्नु हुनेछ कि त्योभन्दा अझ ग्रोथ गर्नुहुनेछ? के छ नि यहाँका योजना? मैले हिजो हाम्रो 5 वर्ष अगाडि जनप्रतिनिधिहरूले गरेको काम जे जति बाँकी छ त्यसलाई पहिलो रूपमा मैले त्यसलाई पुरा गर्नेछु। त्यस पछाडि यहाँ हाम्रो गाउँ ठाउँमा जे जति स्रोतहरू छन् त्यो स्रोतहरूको खोज तलास गरेर त्यसलाई कानुनसँग र विधिसङ्गत ढङ्गबाट परिचालन गरेर यहाँको बेरोजगारी युवा युवतीहरूलाई धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्ने कामहरू मैले अगाडि सार्नेछु। जसमध्ये पर्यटन क्षेत्रमा पनि हाम्रो असाध्यै राम्रो पर्यटकीय स्थल हुने सम्भावित ठाउँहरू थुप्रै छन्। यहाँ अध्ययन भइसकेको छ, केही बाँकीलाई हामीले अध्ययन गर्न बाँकी छ र एउटा पर्यटनको माध्यमबाट आन्तरिक र बाह्य पर्यटकहरूलाई यहाँ भित्राउने सोचमा छु। भने सँगै हाम्रो यहाँको जति पनि कृषि उपभोग्य वस्तु छ हाम्रो अहिले टोटल अर्ग्यानिक छ, कुनै विषादयुक्त मलहरू हामीले लिएका छैनौँ। यस अर्थमा कृषिलाई व्यापक रूपमा आधुनिकतातिर लैजाने सोच छ र कृषिको माध्यमबाट पनि युवा युवतीहरूलाई रोजगार दिने सोचमा रहेको छु। सँगै यहाँ हामीकोमा पानी पर्याप्त मात्रामा छ, हाम्रो नदी छ, खोला। त्यो खोलाबाट पनि हामीले नेपाल सरकारले भने जस्तै नेपालको पानी जनताको लगानी त्यही अनुरूप पनि यो पानीलाई सही सदुपयोग गरेर पनि यहाँको आय स्रोत वृद्धि गर्ने र साथै ससाना उद्योगहरू हामीकोमा सिलेट ढुङ्गाहरू पर्याप्त मात्रामा छ। त्यो सिलेट ढुङ्गा मार्फत पनि अझ व्यवस्थित र आधुनिक गरेर यहाँको युवा युवतीहरूलाई रोजगारी दिने नै मेरो पहिलो प्राथमिकतामा रहेको छ। यहाँका प्राथमिकतामा, यहाँका प्रतिबद्धतामा त यावत कुराहरू हामीले अब जानकारी लिइहाल्यौँ। यो यहाँले आफ्नै मुखारवृन्दबाट हामीलाई जानकारी गराउनु भयो। तपाईलाई ताराखोला गाउँपालिकाका मतदाताले जिताउने पर्ने र जिताउन सक्ने आधारहरू तपाईले महसुस गरेको चुनाव प्रचार प्रसारमा पनि यहाँ व्यस्त हुनुहुन्छ। के आधार भेट्नु भएको छ तपाईलाई ताराखोलावासीहरूले, ताराखोलाका मतदाताहरूले तपाईलाई जिताउनेछन् भन्नका लागि? पहिलो कुरा त मेरो इमान्दारिता, यो लामो समयसम्म समाजसेवीमा लागेको एउटा आधार र त्यसमा पनि अहिलेसम्म म इमान्दारीपूर्वक पार्टीको सदस्यता एउटा सेवकको रूपमा मैले काम गरिरहेको छु। मैले तपाईले ताराखोलाका मतदाताहरूले तपाईलाई जिताउँछन् भन्ने आधार चाहिँ के भेटिरहनु भएको छ भन्ने प्रश्न गरेँ। त्यही त, म एउटा इमान्दारिता छ भन्ने उहाँहरूलाई लागिराखेको छ। लागिराखेको छ कि तपाईँ इमान्दार हुनुहुन्छ? लाग्नु र हुनु फरक हो नि, होइन? हजुर, इमान्दार लाग्नु र हुनु फरक कुरा होइन त। उहाँलाई लागिरहेको छ तपाईँ इमान्दार हुनुहुन्छ। यहाँको मुखारवृन्दबाट सुन्दाखेरि लाग्नु र हुनु फरक कुरा हो। यहाँ कतिको इमान्दार हुनुहुन्छ त्यो तपाईँले त्यो आधारहरू के भेटिरहनु भएको छ? त्यसको आधार भनेको मैले एउटा सामाजिक क्षेत्रमा हामीको 1700 घर परिवारलाई केही समय अगाडि, 2 वर्ष अगाडि यहाँको समुदाय सबैको श्रम र थोरै 15,000 रुपियाँ सङ्कलन गरेर 380 किलोवाट विद्युत मेरै नेतृत्वमा सम्पन्न भएको छ र यो हाम्रो लगभग 1700 घर परिवारमा हामीले यही विद्युत बालिराखेका छौँ। यो अर्थमा पनि यसले विकास गर्न सक्छ भनेर समुदायहरूले मलाई जिताउनुहुन्छ र मेरो अर्को मसँग सिङ्गै पार्टी छ। सिङ्गै पार्टीका नेता कार्यकर्ताहरू लागिरहनु भएको छ र जनतामा पनि म त्यस्तो जनताभन्दा
माथि उठेर कहिले पनि कुनै काम गरेको छैन। त्यसकारण यी कुराहरूले जनताले मलाई मन पराउनुहुन्छ र जनताहरूले मलाई मत दिएर जिताउनुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छ। हुन्छ छुटौँ। ल थ्याङ्क यू, धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनबहादुर बिक हिमाली, ताराखोला गाउँपालिका बागलुङ जिल्लाको ताराखोला गाउँपालिकाको अध्यक्ष पदका उम्मेदवार हुनुहुन्थ्यो। उहाँ गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका नेता पनि हुनुहुन्छ उहाँ, र उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ। यो निर्वाचन विशेष कार्यक्रममा छौँ हामी, सगरमाथा टेलिभिजनको प्रस्तुति, जहाँबाट यहाँले मतदान दिँदै हुनुहुन्छ। 753 स्थानमा स्थानीय तहको निर्वाचन हुँदैछ र त्यो स्थानीय तहमा अबको 5 वर्ष कस्तो नेतृत्वलाई आफूले चुनेर पठाउने यहाँकै हातमा छ। अब 7 दिन बाँकी छ। यो 7 दिनमा यहाँले 7 पटक होइन 700 पटक सोचेर त्यो निर्णय लिनुहुनेछ, ताकि भोलिका दिनमा आफूले प्रयोग गरेको मतमा आफै अल्झिएर रोएर त्यो कराउनु पर्ने अवस्था सिर्जना गर्नुहुने छैन भन्ने विश्वाससँगै आजका लागि निर्वाचन विशेष कार्यक्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।